नमस्कार म आज तपाईहरुलाई एक्टोपिक प्रेग्नेन्सी को बारेमा बताउन गइरहेको छु एक्टोपिक प्रेग्नेन्सी एउटा प्रेग्नेन्सी को कम्प्लिकेसन हो र यो कम्प्लिकेसन किन हुन्छ यो कम्प्लिकेसन हुँदा के गर्नुपर्छ कसरी थाहा पाइन्छ के म्यानेजमेन्ट हो र पछि गएर यो कम्प्लिकेसनले पछिको प्रेग्नेन्सीमा के असर गर्छ कि गर्दैन यसको बारेमा म डिटेल बताउन गइरहेको छु पहिला सबभन्दा पहिले यो जानौँ कि एक्टोपिक प्रेग्नेन्सी 2% केसेसमा हुन्छ नर्मल नेचुरल प्रेग्नेन्सीमा आइभीएफतिर गयो भने आमतौरमा डबल हुन्छ अराउन्ड 4% जति केसेसहरूमा देखिन्छ एक्टोपिक प्रेग्नेन्सी एक्टोपिक प्रेग्नेन्सी भनेको बच्चा गर्भाशयमा बच्चादानीमा नभएर यो बच्चादानी गर्भाशयभन्दा बाहिर कहीँ भएको हुन्छ कहीँ इन द सेन्स यो ट्युबमा पनि हुनसक्छ यो सर्भिक्समा बच्चादानीको मुखमा पनि हुनसक्छ यो अण्डाशयमा ओभरीमा पनि हुनसक्छ अरू यो एब्डोमेन पेटभित्र पनि हुनसक्छ त्यो यो जहाँ पनि भए बच्चादानीभन्दा बाहिर छ भने यसलाई हामी एक्टोपिक प्रेग्नेन्सी भन्छौँ आमतौरमा देखिन्छ कि 50% 60% केसहरूमा ट्युबमै प्रेग्नेन्सी हुन्छ र अलिअलि मात्र 20% 30% जति केसेसहरूमा ट्युबभन्दा बाहिर हुन्छ ट्युबमा पनि एम्पुलरी रिजन अफ ट्युबमा सबभन्दा बढी हुन्छ 70% जति र यो ट्युबल प्रेग्नेन्सी हुनुको के कारण हो यो कुरा म कारण भन्दा नै रिस्क फ्याक्टर के हो यो बताउन गइरहेको छु सबभन्दा पहिलो रिस्क फ्याक्टर ट्युबर प्रेग्नेन्सीको लागि हामी भन्छौँ पिआइडी पेल्भिक इन्फ्लामेटरी डिजिज यो पेल्भिक इन्फ्लामेटरी डिजिज भनेको एउटा यस्तो डिजिज हो जसले बच्चादानी जसलाई गर्भाशय भन्छौँ गर्भाशयलाई भयो तपाईँको ट्युबलाई भयो अण्डाशयलाई भयो भेजाइनालाई भयो यौन सम्बन्धित जुन पनि अर्गेन छ सबैलाई सङ्क्रमण गर्न सक्छ सबैलाई इन्फेक्ट गर्न सक्छ एउटा कुरा पनि इन्फेक्सन भयो सपोज ट्युबलाई इन्फेक्सन भयो जसको नाम छ साल्पिन्जाइटिस साल्पिन्जाइटिस भयो भने के हुन्छ कि ट्युबको ओरिजिनल जुन काम गर्ने तरिका हुन्छ त्यो खराब हुन्छ कुनै पनि ठाउँमा इन्फेक्सन भयो भने त्यहाँ सुजन हुन्छ त्यहाँ स्वेलिङ हुन्छ त्यहाँको टिस्युहरूमा मोडिफिकेसन हुन्छ टिस्युहरू खराब भएर जान्छ जब टिस्युहरू खराब भएर गयो भने त्यहाँ त्यो टिस्युले राम्ररी काम गर्न सक्दैन ट्युबको काम के हो अन्डा र शुक्राणुलाई मिलाउनु फर्टिलाइजेसन गराउनु जब त्यसले राम्ररी काम गरेको छैन भने त्यसले फर्टिलाइजेसन गर्न दिँदैन भनेपछि बच्चा नै हुँदैन यदि फर्टिलाइजेसन भइरहेको छ र ट्युबले आफ्नो काम ट्युबको अर्को काम हो पेरिस्टाल्सिस गर्नु मिन्स त्यो भनेको बच्चा जो इम्ब्रियो भन्छ त्यसलाई पेरिस्टाल्सिसबाट खिस्काएर युट्रसमा लानुपर्छ युट्रसभित्र लरेट इम्प्लान्ट गर्नुपर्ने स्थिति आउँछ त्यो यो कन्डिसन जुन युट्रसभित्र जाने जुन प्रक्रिया जसको पेरिस्टाल्सिस भन्छु त्यो हुन पाउँदैन त्यो हुन पाएन भने त्यो बच्चा त्यहीँ घड्किन्छ त्यहीँ रुख्छ र एक्टोपिक प्रेग्नेन्सी गराउँछ त्यस्तै अरू धेरै इन्फेक्सन्सहरू छ लाइक ट्युबरक्लोसिस जेनेटल ट्युबरक्लोसिस भन्छौँ ट्युबर टिबीको धेरै थुप्रै जाँचहरू छन् मान्छेहरूले गराउँछन् धेरै जस्तो टिबीहरू देखा पर्छन् र ट्युबरक्लोसिस भएकोले 6 महिनादेखि 9 महिनासम्म दबाई पनि खान्छन् र ठिक पनि हुन्छ र एकचोटि ट्युबरक्लोसिस भएको छ ट्युबलाई अफेक्ट गरेको छ ट्युबलाई खराब गरेको छ भने प्रेग्नेन्सी एक्टोपिक हुने चान्सेस बढ्छ त्यस्तै अरू कारणहरू छ जस्तै कपर्टी परिवार नियोजनको एउटा साधन हो कपर्टी कपर्टी लगाएको मान्छे यदि गर्भवती हुन्छ भने ट्युबको प्रेग्नेन्सी हुने चान्सेस एकदम धेरै बढ्छ त्यस्तै अर्को एउटा रिस्क फ्याक्टर हो स्मोकिङ स्मोकिङ भन्दा धुम्रपानले गर्दा पनि आमतौरमा देखिएको छ कि आमतौरमा कि एक्टोपिकको चान्सेसहरू बढ्छ त्यस्तै एउटा सबभन्दा नोटोरियस भनौँ सबभन्दा एउटा ब्याक्टेरिया छ जसको नाम हो क्लाइमेडिया यो क्लाइमेडियल ब्याक्टेरियल इन्फेक्सनले गर्दा पनि एक्टोपिकको चान्सेस बढ्छ अब यो थाहा पाउने कसरी कोही गर्भवती महिलालाई इमिडिएटली महिनावारी रुकेपछि पिसाबमा जाँच गर्दाखेरि दुईवटा धर्को देखियो भनेपछि पिसाबमा जाँचमा बच्चा पोजिटिभ देखियो अब पोजिटिभ देखिसकेपछि अब त्यो एक महिनापछि थाहा हुन्छ कि चलो ब्लिडिङ भइरहेको छ पेट दुखिरहेको छ सास फुल्न स्टार्ट भएको छ धड्कन बढेको छ यस्तो कुराहरू पसिना आएको आइ गरिरहेछ भने यो बुझ्न सकिन्छ कि कहीँ न कहीँ परेशानी आइसकेको छ भनेपछि आमतौर मान्छेहरू ब्लिडिङ पेन एब्डोमेन कम्प्लिकेसन्स सास फेर्नमा गाह्रो यस्तै लिएर आउँछ अर्को कन्डिसन छ कि हामीले थाहा कसरी पाउने सबभन्दा राम्रो गोल्ड स्ट्यान्डर्ड तरिका हो अल्ट्रासाउन्ड अल्ट्रासाउन्डबाट हामीले अल्ट्रासाउन्डमा पनि दुई किसिमको अल्ट्रासाउन्ड हुन्छ एब्डोमेनल र ट्रान्सभेजाइनल र ट्रान्सभेजाइनल अल्ट्रासाउन्डबाट हामीले राम्ररी बुझ्न सक्छौँ
यो प्रेग्नेन्सी एक्टोपिक हो कि होइन, एक्टोपिक प्रेग्नेन्सी हो भने त्यसको म्यानेजमेन्ट कसरी गर्ने? एक्टोपिक प्रेग्नेन्सीको म्यानेजमेन्ट दुई तरिकाले गर्न सकिन्छ, मेडिसिनबाट पनि गर्न सकिन्छ, सर्जरीबाट पनि गर्न सकिन्छ। मेडिसिन कसलाई गर्ने? जसको रप्चर भएको छैन, जसको ट्युबमा फुटेको छैन, पेटभित्र ब्लड भएको छैन र पेसेन्ट स्टेबल छ भने त्यस्तोलाई हामी दबाई मिथोट्रेक्सिन भन्ने एउटा मेडिसिन्स आउँछ, त्यो मेडिसिन दिएर हामी गर्न सक्छौँ। अर्को कन्डिसन आउँछ कि रप्चर भएर आउँछ, मिन्स कि वो जुन ट्युब छ ट्युबभित्रै बच्चा फुटिसक्यो, ट्युब फुटिसक्यो बच्चा बाहिर छ, ब्लिडिङ भएको छ, त्यसरी भएर आएको छ भने त्यस्तो कन्डिसनमा फेरि हामीले सर्जरीकै भरोसालाई लिनुपर्छ। सर्जरीबाटै हामी ठिक गर्न सक्छौँ, स्टेबल गरेर सर्जरी गरेर कहिलेकाहीँ ट्युब पनि निकाल्नुपर्छ भने हामी ठिक गर्न सक्छौँ। यसले गर्दा कुनै पनि फ्युचरमा अर्को प्रेग्नेन्सीको लागि फरक पर्दैन। अर्को प्रेग्नेन्सीको लागि एउटा ट्युबमा भएको छ भने अर्को ट्युबबाट प्रेग्नेन्सी हुनसक्छ। कसै कसै मान्छेहरूमा दुइटै ट्युबमा प्रेग्नेन्सी एक्टोपिक भएर दुइटै ट्युब अपरेसनबाट निकालिसकेको हुन्छ, त्यस्तो कन्डिसनमा हामी आइभीएफ टेस्ट ट्युब बेबीको सहारा लिएर प्रेग्नेन्सी दिन सकिन्छ। यही हो ओभरअल सर्टमा हामीले बताउन खोजेको एक्टोपिक प्रेग्नेन्सीको बारेमा। थ्याङ्क यू।